नमस्ते ब्युटिफुल सोल्स, सन्चै हुनुहुन्छ? धेरै राम्रो। यहाँहरू सबैलाई मेरो युट्युब च्यानल वाइट तारा टारो रिडिङमा म यहाँहरूको आफ्नै मिडियम फर टारो गाइडेन्स रूपा खनाल स्वागत तथा अभिवादन गर्न चाहन्छु ब्युटिफुल सोल्स। सो आज हामी एउटा पिक कार्ड रिडिङ गर्न गइराखेका छौँ र आजको पिक कार्ड रिडिङको टपिक शीर्षक छ यहाँहरूको प्रेमी प्रेमिका श्रीमान श्रीमती जीवनसाथी जीवनसङ्गिनी यहाँहरूको बारेमा के कस्ता एहसास आफ्नो मनमा राख्नुहुन्छ। हाउ डु दे फिल अबाउट यु, राइट? वाट डु दे थिङ्क अबाउट यु? तपाईँको बारेमा के सोच्नुहुन्छ, के कस्ता खालका विचार राख्नुहुन्छ जब तपाईँ उहाँसँग हुनुहुन्छ अर उहाँबाट टाढा हुनुहुन्छ, लाइक दे आर वर्किङ, यु आर वर्किङ अर दे आर समवेयर इन सम अदर कन्ट्री, ओके, विदेशमा हुनुहुन्छ। सो तपाईँको जुन चाहिँ माया गर्ने मान्छे हुनुहुन्छ तपाईँको लागि के कस्तो एहसास र के कस्तो भावना, के कस्तो सोच विचार आफ्नो मनमा राख्नुहुन्छ। किनकि कतिपटक के हुन्छ भने स्त्री भए पनि पुरुष भए पनि हामी आफ्नो भावनालाई शब्दमा राख्नलाई अलिकति हिचकिचाउँछन्। लाज हुनसक्छ अर बानी नभएको हुनसक्छ अर यति समयसँगै बसेपछि बोल्नुपर्छ र बुझिहाल्नुहुन्छ नि जस्तो हुन्छ होइन। बट वेन यु एक्सप्रेस इट, जब तपाईँले आफ्नो भावनाहरू शब्दमा उनेर राख्नुहुन्छ, द्याट इज अ डिफ्रेन्ट फिलिङ, यु नो, बिकज शब्दको जादु नै त्यस्तो हुन्छ। वर्ड्स कनेक्ट, when you communicate all the problems will solve. So beautiful souls, आजको पिक कार्ड रिडिङले यहाँहरूलाई क्लियरसँग बताउनेछ कि यहाँहरूको प्रेमी या प्रेमिका श्रीमान श्रीमती जीवनसाथी जीवनसङ्गिनी यहाँहरूलाई माया गर्ने मान्छेले यहाँहरूको बारेमा के सोचिराख्नु भएको छ, के एहसास राख्नुहुन्छ आफ्नो मनमा। ओके, सो जसरी यहाँ तीनटा कार्ड छ, यो हर एक कार्ड एउटा पाइलको लागि, यो पाइल 1 को लागि हो, जहाँ चाहिँ प्रेमी र प्रेमिका प्रकृतिमा लीन छन्, र यो पाइल 2 हो जहाँ चाहिँ प्रेमी र प्रेमिका चाहिँ झुलामा पिङमा झुलिराखेका छन्, र पाइल 3 मा प्रेमी र प्रेमिका चाहिँ खेल खेलिराखेका छन्। सो यहाँहरूले आफूलाई कुन चाहिँ पिक्चरसँग रिलेट गर्नुहुन्छ अर कुन कार्डसँग चाहिँ कनेक्ट गर्नुहुन्छ, कुन कार्डले चाहिँ तपाईँको ध्यानलाई आकर्षित गरिराखेको छ। और हर एक पाइलको लागि छुट्टा छुट्टै टाइम मैले डिस्क्रिप्सन बक्समा पनि कमेन्ट बक्समा पनि राख्नेछु। सो नम्बरसँग कनेक्ट गर्न सक्नुहुन्छ, कन्फ्युज नहुनुहोस्। इट इज इजी, कार्ड्सको अलाइनमेन्ट, कार्ड्स यति मिलेर आएको हुन्छ नि, तपाईँले कनेक्ट गर्न सक्नुहुन्छ आफ्नो जीवनसाथीको मनको कुराहरू, राइट? सो ब्युटिफुल सोल्स, लामो सास लिनुहोस् र जुन पिक्चरले और जुन नम्बरले चाहिँ तपाईँलाई सुरुमा तपाईँको ध्यान आकर्षण गरेको छ त्यो पाइल चाहिँ रोज्नुहोस् र हेर्नुहोस्। एन्ड मन लाग्छ भने तपाईँले दुईटा पाइल पनि हेर्न सक्नुहुन्छ। यु आर अलवेज वेलकम टु वाच मोर देन 1 पाइल। इट्स योर विश, बट डु नट गेट कन्फ्युज, किप इट क्लिन एन्ड गेट कनेक्टेड। सो अबको केही पल यहाँहरूको लागि पाइल सिलेक्सनको लागि यो पाइल 1 को कार्ड हो, पाइल 2 र यो पाइल 3। Okay. So beautiful souls, जसले चाहिँ यो कार्ड चुज गर्नुभएको छ जहाँ चाहिँ प्रेमी र प्रेमिका प्रकृतिमा लीन भएका छन्। सो आउनुहोस् यो कार्डको लागि यहाँहरूको प्रेमी प्रेमिका श्रीमान श्रीमती जीवनसाथीको फिलिङ्स के कस्ता छन्। वी विल नो थ्रु द कार्ड्स। सो म कार्ड्सलाई सफल गर्दैछु ब्युटिफुल सोल्स। ओके, सो मैले हर एक पाइलका लागि आई एम एक्सपेक्टिङ फर 7 कार्ड्स। सो वी हेभ गट द फर्स्ट कार्ड हियर, ओके, and this is the second one. This card pani aayo. So I'm still shuffling. I want 7 cards. Okay, we have got 2 more cards, 4 cards. So अब 3 cards चाहिन्छ।
सो दिस इज द लभ डोज यो कार्ड्समा भएको जुन मेसेज छ जुन फिलिङ्स छ यो चाहिँ यहाँहरूको लागि लभ डोज हुन सक्छ जसले चाहिँ यहाँहरूको लाइफमा स्फूर्ति ल्याउनेछ र पोजिटिभिटी ल्याउनेछ बिकज समटाइम्स वी फिल द्याट मेरो lover त एकदम rude छ he is not at all expressive he is so rude he is so not expressive हैन so all that complaints जुन छ त्यो सबै complaints clear भएर जानेछ so one last card I'm reading अब एउटा last card okay we have got 7 cards beautiful souls so let me keep this aside so one by one messages हरु हेर्दै जाने so you can connect to the patterns of this mandalas your round jun pattern cha geometric shape huncha jun round that is very soothing because it is complete it gives you a sense of completeness you know pura bhayeko euta feeling dincha so first chai jun card le chai tapeko dhyan aakarshण gareko cha त्यो card ma lekeko cha all the places that can be kissed are also places that can be bitten वाउ सो यहाँहरूको जुन प्रेमी प्रेमिका श्रीमान श्रीमती हुनुहुन्छ उहाँहरूले चाहिँ यहाँको टच यहाँहरूले चाहिँ जुन तरिकाले उहाँलाई छुनुहुन्छ त्यो एकदमै मनपर्छ र दे आर वाइल्ड दे वुड लाइक यु टु इभन बाइट दोज प्लेसेस सो उहाँले चाहनुहुन्छ कि तपाईँले चाहिँ त्यो ठाउँलाई हल्कासँग दाँत गाडेर टोके भने अझै तिनीहरूलाई दे विल लभ इट Okay, so the first message is, so they are wild. I shall wait for at the same place where you broke my heart, I died the same day. So definitely यहाँ जसको बारेमा चाहिँ सोचिराख्नु भएको छ अहिले उहाँ यहाँको साथमा हुनुहुन्न र उहाँले भनिराख्नु भएको छ जुन ठाउँमा चाहिँ तिमीले मेरो मनलाई तोड्यो म चाहिँ तिम्रो लागि त्यही ठाउँमा कुरेर बसिराख्ने छु okay so they are waiting for you यहाँको प्रेमी प्रेमिकाले यहाँहरूको लागि त्यही ठाउँमा वेट गरिराख्नु भएको छ I couldn't let you get close to me उहाँले भनिराख्नु भएको छ मलाई माफ गरिदेऊ मैले चाहिँ तिमीलाई चाहिँ नजिक लिन सकिन किनकि मेरो केही न केही त्यसमा मजबुरी और केही न केही कुरा छ जो चाहिँ मैले तिमीसँग खुलेर भन्न सकिन मलाई माफ गरिदेऊ मैले चाहिँ तिमीलाई आफ्नो नजिक राख्न सकिन और लिन सकिन okay so the third message is I knew the day we met that we were meant to be together so जुन दिन मैले तिमीलाई भेटेको थिए त्यो दिन मैले तिमीलाई हेर्ने बित्तिकै मलाई के एहसास भएको थियो भने हामी सधैँ सँगै बस्नको लागि एक अर्काकै लागि बनेको भन्ने एहसास उहाँलाई भएको थियो सो उहाँले तपाईलाई धेरै माया गर्नुहुन्छ तर उहाँको लाइफमा some problems they have some majburis okay so the fourth card says I remember every detail of that day so त्यो दिन जुन दिन चाहिँ तपाईहरुको लागि दुवै जनाको लागि स्पेशल दिन थियो त्यो दिनको हर एक चीज हर एक पलको याद चाहिँ उहाँको दिमागमा उहाँको मन मस्तिष्कमा ताजा छ सो दे रिमेम्बर यहाँको प्रेमी प्रेमिकाले त्यो दिनको हर एक कुराहरू राम्रोसँग उहाँहरूलाई एभ्री डिटेल हर एक बारीक चीज पनि याद छ ओके एन्ड फिफ्थ मेसेज इज सो मेनी थिङ्स रिमाइन्ड मी अफ यु तिमी मेरो साथमा छैनौ तर तिमीसँग रिलेटेड कुराहरू तिमीसँग जोडिएको कुराहरू मलाई धेरै कुराहरू धेरै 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 कुराहरूबाट तिम्रो याद आइराख्छ ओके सो मेनी थिङ्स धेरै कुराहरूले चाहिँ मलाई तिम्रो बारेमा याद दिलाइराख्छ भनेर भन्नुभएको छ आई वान्ट यु सो दिस पर्सन रियली लभ्स यु तपाईको प्रेमी प्रेमिकाले तपाईलाई आफ्नो मनको एहसास यो मेसेजेसको द्वारा पठाइराख्नु भएको छ आई वान्ट यु तिमी मलाई चाहिन्छ ओके मेरो जीवनमा तिमी मलाई चाहिन्छ एट एनी कस्ट ओके एन्ड द लास्ट मेसेज इज इट वाज अलवेज मी who held the thread of love till the day you said you don't love me anymore so यो दुईटा कार्ड्स को मेसेजेस हेर्नु त कतिसँग मिलेको छ
तपाईले चाहिँ उहाँको मनलाई दुखाउनु भएको छ र जुन ठाउँमा तपाईले उहाँको मनलाई दुखाउनु भएको छ त्यही ठाउँमा उहाँले चाहिँ तपाईको प्रतीक्षा गरिराख्नु भएको छ र उहाँले तपाईलाई के भनिराख्नु भएको छ भने यो जुन चाहिँ प्रेमको सम्बन्ध थियो त्यो सम्बन्धले चाहिँ मैले मात्रै निभाएको थिए। प्रेमको जुन धागा हुन्छ, जुन धागो हुन्छ, नाजुक हुन्छ, त्यो धागोले चाहिँ मैले मात्रै सम्हालेर राखेको थिए, तर तिमीले चाहिँ कहिले पनि आफ्नो तर्फबाट कोशिश गरेनौ हैन। सो टिल द डे यु सेड यु डोन्ट लभ मी एनीमोर। ओके, सो मैले त्यो धागोलाई चाहिँ त्यो दिन छोडिदिए जुन दिन चाहिँ तिमीले भन्यो कि तिमी मलाई मायै गर्दैनौ। ओके, जबसम्म मलाई लाग्थ्यो कि तिमीले मलाई माया गर्छौ, मैले चाहिँ आफ्नो तर्फबाट 100% आफ्नो तर्फबाट 100% कोशिश जारी राखेको थिएँ। तर जुन दिन चाहिँ तिमीले भन्यो कि तिमीले मलाई माया गर्दैनौ, त्यो दिन चाहिँ मैले त्यो धागोलाई छोडिदिए हैन, किनकि त्यसमै तिम्रो खुसी थियो। त्यही पनि मैले तिमीलाई चाहिँ एकदमै मनबाट चाहन्छु र म तिम्रो हर एक यादहरू सम्झिन्छु। अनि त्यसपछि तिमीलाई पहिलाचोटि हेर्दैमा मलाई थाहा थियो कि हामी सँगै एक अर्काकै लागि बनेको हो। सो त्यही पनि केही कारणले तिमीलाई मैले चाहिँ आफूसँग राख्न सकिनँ, त्यही बट मलाई तिमी चाहिन्छ। अनि त्यसपछि तिम्रो हर एक यादहरू मेरो मनमा ताजा छ, बारीक सानो सानो चीजहरू पनि तिम्रो मलाई याद छ। अनि त्यसपछि मैले यो मायाको, यो प्रेमको सम्बन्धलाई गाँस्ने पूरा कोशिश गरे, तर कोशिश गर्दा गर्दै पनि तिमीले जब भने कि तिमी मलाई माया गर्दैनौ, अनि त्यसपछि मैले कोशिश गर्न छोडिदिएको भन्ने समरी चाहिँ पाइल 1 को ब्युटिफुल सोल्स को लागि आएको छ। सो आई होप, म आशा गर्छु कि यो मेसेजहरूसँग यहाँहरू आफूलाई कनेक्ट गर्नुहुन्छ र आफ्नो प्रेम सम्बन्धलाई सुमधुर बनाउने कोशिश यहाँहरू आफ्नो तर्फबाट पहल गर्नुहुन्छ भन्ने आशा राख्दै आजको लागि पाइल 1 को लागि यति नै ब्युटिफुल सोल्स। सो टेक केयर। पाइल 2, सो ब्युटिफुल सोल्स जसले चाहिँ पाइल 2 चुज गर्नुभएको छ, जहाँ चाहिँ प्रेमी र प्रेमिका प्रकृतिको पेङमा झुलिरहेको छन्, एक अर्काको आँखामा आँखा हालेर आफ्नो मेसेजेसलाई, आफ्नो एनर्जिजलाई, आफ्नो मायालाई एक अर्कालाई दिइराखेका छन्। सो यहाँहरूको प्रेमिका, श्रीमान श्रीमती, जीवन साथी, जीवन सङ्गिनीले यहाँहरूको बारेमा के कस्तो सोच राख्नुहुन्छ, के कस्तो फिलिङ्स राख्नुहुन्छ, जुन फिलिङ्स चाहिँ उहाँले चाहिँ एक्सप्रेस गर्न गाह्रो मान्नुहुन्छ। सो ब्युटिफुल सोल्स, मैले हर एक पाइलको लागि 7वटा कार्ड्स सफल गरिराखेको छु, फ्लिप गर्न खोजिराखेको छु। सो 3टा कार्ड्स अलरेडी आइसक्यो। सो अब अझै 4वटा कार्ड्स वी नीड टु ह्याभ। सो आई एम shuffling. So beautiful souls, 4th card, we got the 4th card, and we need 3 more cards. Okay, 5th card, we have got the 5th card also. 6th card pani aayo, 1 more card, one last card. Okay, so these are the 7 cards, beautiful souls. Jasle चाहिँ यहाँहरुको माया गर्ने मान्छेको मनमा यहाँहरुको प्रति भएको भावनालाई, यहाँहरुको प्रति भएको फिलिङ्सलाई चाहिँ एक्सप्रेस गर्छ। सो यो फर्स्ट जुन कार्डले चाहिँ तपाईको ध्यानलाई आकर्षण गरेको थियो, त्यो कार्डले के लेखेको छ भन्दा फेरि यसमा मेसेज छ, while the woman lies in his lap with her face towards the moon, the citizens should show her the different planets, morning stars, the polar stars, and 7 rishis or great bear. So यहाँहरुको प्रेमी चाहिँ यहाँको काखमा आफ्नो टाउको राखेर तारा, चन्द्रमा अनि त्यसपछि आकाशमा भएको सुन्दर सुन्दर दृश्यहरू, आफ्नो वरिपरि भएको सुन्दर सुन्दर दृश्यहरू यहाँको काखमा चाहिँ, यहाँको गोदीमा चाहिँ आफ्नो टाउको राखेर सँगै बसेर गफ गर्दै हेर्न रुचाउनुहुन्छ भनेर। सो फर्स्ट मेसेज इज, I am happiest when I am right next to you. You are my heartbeat. So these are the beautiful mandala cards, round cards, जसले चाहिँ एउटा पूरा
भएको फिलिङलाई दिन्छ, कम्प्लिट फिलिङलाई दिन्छ। सो फर्स्ट कार्डले भनेको छ म त्यति बेला सबभन्दा धेरै खुसी हुन्छु जुन बेला चाहिँ तिमी मसँगै हुन्छौ, होइन? यु आर माई हार्ट बिट, तिमी चाहिँ मेरो मुटुको धड्कन हो भन्ने कुरा फर्स्ट म्यासेज उहाँहरूको तपाईँप्रति फिलिङ, फर्स्ट फिलिङ। एन्ड सेकेन्ड फिलिङ इज यु आर द मोस्ट लभलिएस्ट, टेन्डरेस्ट, ब्युटिफुल पर्सन आई हेभ एभर नोन। तिमी चाहिँ मेरो जीवनमा अहिलेसम्म मैले भेटेको मध्ये सबभन्दा लभलिएस्ट, लभलिएस्ट भनेको प्यारो, टेन्डरेस्ट भनेको एकदम मुलायम, ब्युटिफुल, सुन्दर मान्छे हो। बाहिरी रूपमा पनि हुनसक्छ र भित्री मनबाट पनि हुनसक्छ। सो यु आर एभ्रिथिङ टु मी। सो उहाँले भन्दै हुनुहुन्छ तिमी चाहिँ सबभन्दा प्यारो मेरो लागि, सबभन्दा प्यारो, सबभन्दा मुलायम, सुमधुर, सुन्दर मान्छे हो जुन चाहिँ मैले आफ्नो जीवनमा अहिलेसम्म भेटेको मध्ये तिमी, यु आर द बेस्ट। ओके, एन्ड देन थर्ड फिलिङ इज you may be out of my sight but never out of my mind. Okay, so उहाँले भन्दै हुनुहुन्छ कि हुनसक्छ केही पलको लागि तिमी मेरो आँखाबाट ओझेल हुन सक्छौ तर तिमी चाहिँ मेरो मनबाट कहिले पनि ओझेल हुँदिनौ भन्दाखेरि हुँदैनौ, तिमी सधैँ मेरो मनभरि तिमी नै छौ भन्ने खालको थर्ड फिलिङ छ। यति राम्रो फिलिङ छ। एन्ड समथिङ टेल्स मी द्याट आई एम गोइङ टु लभ यु फर एभर। केही न केही चिज छ, केही न केही आकर्षण छ, केही न केही सम्बन्ध छ हामी दुईजनाको बीचमा जसले चाहिँ मलाई एकदम स्ट्रङली भन्छ कि हामी दुईजना चाहिँ सधैँ सँगै हुनेछौँ। ओके, सो तपाईँको प्रेमी प्रेमिकाले तपाईँलाई धेरै माया गर्नुहुन्छ अनि मलाई के पनि लागिराखेको छ भने पाइल्छु हेर्ने धेरै भ्युवर्स चाहिँ एकदम यङ हुनुहुन्छ बिकज दिस इज योर फर्स्ट लभ। So this kind of feelings are when you are really young or when you are in love for the first time. Okay, and the fifth feeling is we need to let go each other. हामीले चाहिँ एक अर्काको जुन इन्डिपेन्डेन्स छ, जुन पनि कुराहरू छ, लाइक तपाईँको केही कुरा उहाँलाई मन नपर्न सक्छ और उहाँको केही कुरा तपाईँलाई मन नपर्न सक्छ। सो त्यस्तो कुराहरूले चाहिँ हामीले चाहिँ छोडेर यो सम्बन्धलाई चाहिँ सुदृढ बढाउने, स्ट्रङ बनाउने कुराहरूले चाहिँ अँगालेर अगाडि बढ्नुपर्छ भन्ने चाहिँ उहाँको सोच छ। सो सिक्स्थ फिलिङ इज आई विश आई कुड टेक ब्याक माई वर्ड्स। सो उहाँले चाहिँ तपाईँलाई केही कुरा भनेर मन दुखाएको जस्तो उहाँलाई लागिराखेको छ। सो उहाँले भनिराख्नु भएको छ कि जुन कुराले चाहिँ मैले तिम्रो मन दुखाए, मेरो इच्छा छ कि त्यो कुराहरू चाहिँ म फिर्ता लिन पाउनु पर्छ और त्यो कुराहरू मैले तिमीलाई हर्ट गर्नको लागि, तिमीलाई मन दुखाउनको लागि भनेको होइन। सो आई विश आई कुड टेक ब्याक माई वर्ड्स विच हर्ट योर हार्ट। सो दे लभ यु सो मच। उहाँले चाहिँ आफ्नो शब्दबाट पनि तपाईँको मन दुखाउन चाहनुहुन्न। एन्ड द लास्ट फिलिङ इज आई विश यु वेयर माइन, आई वान्ट यु। म चाहन्छु, म इच्छा राख्छु, म आशा गर्छु, म प्रार्थना गर्छु कि तिमी सधैँभरिको लागि मेरै भएर बस्नुपर्छ र म तिम्रो भएर बस्नुपर्छ। तिमी मलाई चाहिन्छ। आई वान्ट यु। सो ब्युटिफुल सोल्स, दिस इज वाट कनेक्ट्स यु टु द हार्ट अफ योर लभड वान। तपाईँको प्रेमी प्रेमिकाको मनको कुरासँग कनेक्ट गर्ने मेसेजेसहरू हो। सो ब्युटिफुल सोल्स, दिज आर द मेसेजेस। ओके, उहाँले तपाईँलाई धेरै माया गर्नुहुन्छ, तपाईँ उहाँको मुटुको धड्कन हुनुहुन्छ र जब तपाईँ उहाँको सँगै हुनुहुन्छ उहाँले चाहिँ धेरै खुसी पाउनुहुन्छ र अहिलेसम्म उहाँले भेट्नु भएको मान्छेहरू मध्ये तपाईँ चाहिँ सबभन्दा राम्रो, कोमल हृदय भएको, सबभन्दा मुलायम मान्छे हुनुहुन्छ। ओके, एन्ड त्यसपछि केही पलको लागि तपाईँ उहाँको आँखाबाट टाढा हुन सक्नुहुन्छ तर उहाँको मनबाट चाहिँ तपाईँ कहिले पनि टाढा हुनुहुन्न, सधैँ उहाँको मनमै हुनुहुन्छ र केही छ तपाईँहरूको बीचमा, केही कनेक्सन छ, केही एनर्जी छ जसले चाहिँ उहाँलाई बार बार भन्छ कि तपाईँहरू मायामा हुनुहुन्छ र सधैँ सँगै हुनुहुन्छ, एक अर्काकै लागि बनेको
हुनुहुन्छ यहाँहरू दुईजना। अनि त्यसपछि एक अर्कालाई मन नपर्ने कुराहरू चाहिँ छोडेर आफ्नो सम्बन्धलाई सुदृढ बनाउने कुराहरू चाहिँ अँगालो मारेर अगाडि बढ्नुपर्छ। र केही कुराले उहाँको केही शब्दले यदि तपाईँको मन दुखेको छ भने उहाँले चाहिँ आफ्नो त्यो शब्द फिर्ता लिन चाहनुहुन्छ, सरी भन्दै हुनुहुन्छ र उहाँले तपाईँलाई धेरै माया गर्नुहुन्छ र आफ्नो शब्दले पनि उहाँले तपाईँको मन दुखाउन चाहनुहुन्न। अनि उहाँको इच्छा छ कि तपाईँहरू दुईजना एकअर्काकै भएर जीवन व्यतीत गर्न पाउनुपर्छ र आई वान्ट यू, तपाईँ उहाँलाई चाहिएको छ, he needs or she needs you. So beautiful souls, these are the lovely messages for you. I hope you will connect it to it and you will keep that love and warmth in your relationship. र यो सँगै पाइल 2 यही एन्ड गर्ने बेला भयो ब्युटिफुल सोल्स। सो ब्युटिफुल सोल्स पालो आयो पाइल 3 को, जहाँ चाहिँ प्रेमी प्रेमिकाले एकअर्कासँग खेल खेल्न मन पराउँछन्। र अब म यहाँहरूको लागि 7 वटा कार्ड्स सफल गर्न गइराखेको छु। अलरेडी वी गट द 3 कार्ड्स एन्ड हर एक कार्डमा एउटा ब्युटिफुल मेसेज छ जसले चाहिँ तपाईको जीवन साथीको मनभित्र लुकेको कुराहरू यहाँहरूलाई बताउने छ। सो पाइल 3 को लागि कार्ड्स एकदम उफ्री आइराखेको छ भनेपछि उहाँहरूको तपाईको प्रेमी प्रेमिकाको तपाईको लागि माया पनि एकदमै धेरै स्ट्रङ छ भन्ने कुरा मैले बुझे ब्युटिफुल सोल्स। सो द फर्स्ट कार्ड जसले चाहिँ तपाईको ध्यान आकर्षण गरेको छ त्यसले भन्छ पिन्चर्स अन द ब्रेस्ट एन्ड साइड्स मे अल्सो बी टेकन इन्टु कन्सिडरेसन। सो यहाँहरूको जुन प्रेमिका हुनुहुन्छ उहाँले चाहिँ यहाँहरूको चाहिँ जुन बडीको जुन पार्ट छ जहाँ चाहिँ हाम्रो मुटु हुन्छ, सो त्यो भागमा चाहिँ त्यो पार्टलाई चाहिँ दे वान्ट टु किप देयर हेड अन। ओके, आफ्नो दे लभ द पार्ट वेयर योर हार्ट इज लोकेटेड। जुन ठाउँमा चाहिँ तपाईँको मुटु छ त्यो चाहिँ तपाईँको प्रेमी प्रेमिकाको लागि तपाईँको शरीरको सबभन्दा मन पर्ने अङ्ग हुन सक्छ। ओके, सो द फर्स्ट मेसेज वी हेभ गट 7 मेसेजेस हियर जसले चाहिँ तपाईँको माया गर्ने मान्छेको एहसास जुन चाहिँ सोच जुन चाहिँ उहाँले तपाईँको प्रति राख्नु भएको छ त्यो मेसेजेसको थ्रु आइराखेको छ। आई निड टु सर्ट थिङ्स बिफोर आई कम टु यु। सो मेरो लाइफमा केही कर्तव्यहरू छ, केही कामहरू छ जुन चाहिँ मैले चाहिँ सकाउनु पर्छ, फिनिश गर्नुपर्छ, कम्प्लिट गर्नुपर्छ तिम्रो जीवनमा आउनुभन्दा अगाडि। ओके, म तिम्रो जीवनमा आउन चाहन्छु तर त्यो भन्दा अगाडि मैले केही कामहरू गर्नुपर्ने छ, त्यो गरिसकेपछि मात्रै म तिम्रो हुनेछु भन्ने मेसेज आएको छ फर्स्ट कार्डबाट। एन्ड आई ड्रिम अबाउट अ फ्युचर विथ यु। मेरो चाहिँ सपना के हो भन्दा फेरि मेरो भविष्य म तिमीसँग देख्छु, तिम्रो साथमा देख्छु भनेपछि भविष्यमा हामी दुवैजना सँगै हुनेछौँ, यो मेरो सपना हो भन्ने सेकेन्ड मेसेज आयो। एन्ड द थर्ड मेसेज इज इफ आई नो वाट लभ इज इट्स बिकज अफ यु। यदि मैले माया भन्ने एहसास के हो, माया केलाई भन्छन्, वाट इज लभ, एउटा स्त्रीको लागि पुरुषको माया, एउटा पुरुषको लागि स्त्रीको माया के हो भन्ने कुरा यदि मैले थाहा पाएँ भने मैले त्यो सबै तिम्रै कारणले थाहा पाएँ। तिमीले नै मेरो जीवनमा मायाको एहसास लिएर आयो, प्रेमको परिभाषा मैले तिमीबाटै सिकेको भन्ने लभली मेसेज आएको छ थर्ड कार्डबाट। एन्ड द फोर्थ कार्ड सेज यु एन्ड आई शुड वाच द स्टार्स द डब्स when your head will rest on my lap। सो एउटा सुन्दर परिकल्पना हो उहाँको मनको, उहाँको मस्तिष्कको कि उहाँ चाहिँ चाहनुहुन्छ कि उहाँले चाहिँ आफ्नो टाउको तपाईँको गोदीमा राखेर चन्द्रमा, चाँद, तारा, आकाशमा भएको सुन्दर सुन्दर दृश्यहरू सँगै हेर्ने उहाँको एउटा सपना छ। सो उहाँले चाहिँ बार बार यो सपना देख्नुहुन्छ र उहाँलाई एकदम श्योर हुनुहुन्छ कि भविष्यमा तपाईँ दुईजना साथमा हुनुहुन्छ भनेर। सो फिफ्थ मेसेज इज आई लाइक टु थिङ्क द्याट आई एक्चुली मिन समथिङ टु यु। सो तिमीलाई म धेरै माया गर्छु तर मैले पनि जान्न चाहन्छु कि तिम्रो लागि मेरो अस्तित्व छ कि छैन, र म चाहन्छु कि सबै नभए नि तिम्रो लागि म
केही न केही त मेन गर्छु होला होइन, मेरो अस्तित्व केही न केही त होला भन्ने मैले आश गर्छु भनेर चाहिँ भन्नुभएको छ। आई लाइक टु थिङ्क द्याट एक्चुअली आई मिन समथिङ टु यु। सो म तिम्रो जीवनमा केही न केही त अहदा होला, मेरो केही न केही त स्थान होला भन्ने चाहिँ मैले चाहिँ सोच्छु भनेर चाहिँ 5th कार्डले मेसेज लिएर आएको छ। र द 6th मेसेज इज I love you so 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 much because I know how it feels to be loved so little. Oh, so जुन चाहिँ मान्छेको बारेमा यहाँ सोचिराख्नु भएको छ, आफूले माया गर्ने मान्छेको लागि उहाँ चाहिँ एकदम स्ट्रगल गरेर अगाडि बढेको जस्तो मलाई लाग्छ। र उहाँले भनिराख्नु भएको छ कि म तिमीलाई यति धेरै सो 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 मच लभ माया गर्छु, किनभने मलाई थाहा छ माया नपाउँदाको एहसास कस्तो हुन्छ, तिमीलाई जब कसैले माया गर्दैन त्यसको एहसास कस्तो हुन्छ त्यो चाहिँ मलाई एकदम राम्रोसँग थाहा छ, त्यही भएर चाहिँ मैले तिमीलाई धेरै माया गर्छु भन्नुभयो। सो उहाँलाई चाहिँ माया गर्ने मान्छे उहाँको जीवनमा छैनन् भनेर चाहिँ मैले बुझ्छु। उहाँले चाहिँ आफ्नो परिवारबाट पनि माया पाउनु भएको छैन, और साथीभाइसँग पनि माया पाउनु भएको छैन, र उहाँलाई चाहिँ एकदमै योर लभर निड्स एफेक्सन the most and they expect it from you. So उहाँले चाहिँ तपाईबाट त्यो आशा राख्नुहुन्छ कि तपाईले उहाँले भनिसक्नु भएको छ यो कार्डको थ्रु, सबै माया मलाई नदिए पनि अलिकति माया मात्रै मलाई दिए मलाई पुग्छ भन्नुभएको छ। र यो कार्डमा भन्नुभएको छ उहाँको मनको एहसास कि म तिमीलाई धेरै माया गर्छु, किनकि मलाई थाहा छ जब तिम्रो जीवनमा माया हुँदैन, कसैले माया गर्दैन, त्यति बेला कति बोर लाग्छ, और त्यो फिलिङ कति नरमाइलो हुन्छ। इट्स लाइक अ डार्क नाइट, अन्ध्यारो नसिद्धिने, कहिले पनि नसिद्धिने अन्ध्यारो लामो रात जस्तै हुन्छ त्यो फिलिङ। ओके, एन्ड द लास्ट मेसेज इज डु यु मिस द वे आई मिस यु। सो दिस पर्सन इज रियली भेरी स्वीट, जसको बारेमा तपाईँले चाहिँ आफ्नो मनमा सोचिराख्नु भएको छ, जसको लागि चाहिँ यो पिको कार्ड रिडिङ हेर्नु भएको छ। उहाँ चाहिँ धेरै इनोसेन्ट हुनुहुन्छ एन्ड धेरै इमान्दार हुनुहुन्छ र तपाईँलाई साँच्चीकै माया गर्नुहुन्छ। र उहाँले तपाईँलाई सोध्नु भएको छ आफ्नो मनको एहसासको थ्रु, म तिमीलाई जति मिस गर्छु नि, म तिमीलाई जति मिस गर्छु कि तिमीले पनि मलाई उतिकै मिस गर्छौ भनेर चाहिँ उहाँले क्वेसन गरिराख्नु भएको छ ब्युटिफुल सोल्स। सो जसले चाहिँ पाइल 3 चुज गर्नु भएको छ, यहाँहरूको जुन माया गर्ने प्रेमी प्रेमिका हुनुहुन्छ, उहाँको लाइफमा केही इम्पोर्टेन्ट काम छ अहिले, त्यो सकिएपछि उहाँ चाहिँ तपाईँको जीवनमा आउन चाहनुहुन्छ, र उहाँको सपना हो कि भविष्यमा तपाईँहरू दुईजना साथमै सधैँको लागि हुनुपर्छ भनेर। एन्ड यदि उहाँको जीवनमा उहाँले जे जति माया पाउनु भएको छ त्यो सबै तपाईँकै कारणले, तपाईँले चाहिँ उहाँलाई माया गर्न सिकाउनु भयो भनेर चाहिँ भन्नुभएको छ। र उहाँको अर्को एउटा सपना छ कि तपाईँको गोदीमा आफ्नो टाउको राखेर चाहिँ चन्द्रमालाई, चाँद तारालाई, आकाशमा भएको राम्रो राम्रो कुरा, सुन्दरतालाई हेर्न उहाँ चाहनुहुन्छ। र त्यसपछि उहाँले सोच्नुहुन्छ कि तपाईँले उहाँलाई तपाईँको जीवनमा उहाँको लागि केही न केही थोरै छोटो सानो भए पनि उहाँले तपाईँको जीवनमा आफ्नो लागि ठाउँ मागिराख्नु भएको छ। अनि उहाँले तपाईँलाई धेरै माया गर्नुहुन्छ, किनकि उहाँले आफ्नो जीवनमा माया पाउनु भएन र माया नपाउँदा कस्तो लाग्छ भनेर चाहिँ उहाँलाई एकदम राम्रोसँग थाहा छ। त्यही भएर चाहिँ उहाँले तपाईँले चाहिँ धेरै धेरै माया गर्नुहुन्छ, सधैँको लागि माया गर्नुहुन्छ। र अहिले उहाँ तपाईँको साथमा सायद हुनुहुन्न, र उहाँले भन्दै हुनुहुन्छ म तिमीलाई कति धेरै मिस गर्छु कि तिमीले पनि मलाई उतिकै मिस गर्छौ भनेर चाहिँ भनिराख्नु भएको छ। सो दिज आर लभलिएस्ट, वन्डरफुल, धेरै सिम्पल, धेरै इनोसेन्ट, धेरै इमान्दारिताले भरेको मेसेजहरू आएको छ पाइल 3 चुज गर्नुभएको ब्युटिफुल सोल्सको लागि। सो आई होप दिस इज गोइङ टु कनेक्ट योर फिलिङ्स विथ योर लभर, एन्ड तपाईँको लभ लाइफलाई अगाडि लानको लागि यो मेसेजेसले हेल्प गर्नेछ भन्ने आशा राख्दै पाइल 3 पनि आजको लागि ऱ्याप गर्ने बेला भयो ब्युटिफुल सोल्स। र यो सँगै आजको पिको कार्ड रिडिङ पनि एन्ड गर्ने बेला भयो। एन्ड यदि तपाईँहरूलाई थाहा छ ट्यारोजले कसरी मार्गदर्शन गर्छ, ट्यारो कार्ड्स के हो भन्दाखेरि द्याट्स नाइस। यदि तपाईँहरूलाई थाहा छैन भने ट्यारो कार्ड्सले हाम्रो जीवनमा आउने अप्ठ्याराहरूलाई सजिलोसँग चाहिँ त्यसको समाधान
दिन सक्ने क्षमता राख्छ किनकि ट्यारोसको एनर्जी यति धेरै मिलेको हुन्छ ब्युटिफुल सोल्स। र यसको बारेमा अझै धेरै जानकारी पाउनको लागि मैले अलरेडी एउटा भिडियो बनाएको छु, त्यसको लिंक चाहिँ डिस्क्रिप्सन बक्समा राखिदिनेछु। यदि यहाँलाई इच्छा लाग्छ भने त्यो रिडिङ हेर्न सक्नुहुन्छ। र मेरो एउटा छुट्टै प्लेलिस्ट छ नेपाली पिक अ कार्ड भन्ने, त्यो प्लेलिस्टमा गएर चाहिँ आफूलाई मन परेको रिडिङहरू पनि हेर्न सक्नुहुन्छ। सो व्हाइट तारा ट्यारो रिडिङलाई माया गरिदिनुस्। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुस्। र तपाईको जीवनमा जहिले पनि तपाई कुनै प्रकारको दोधारमा हुनुहुन्छ, सो व्हाइट तारा ट्यारो रिडिङमा मार्गदर्शनको लागि आउनुस्। ट्युन इन्टु व्हाइट तारा ट्यारो रिडिङ। एन्ड थ्याङ्क यू भेरी मच आजको रिडिङ हेरिदिनको लागि। सो अर्कोचोटिको लागि बिदा हुने बेला भयो। सो ब्युटिफुल सोल्स, धेरै धेरै ब्लेसिङ्स फ्रम व्हाइट तारा एन्ड सुप्रिम। आफ्नो राम्रोसँग ख्याल राख्नुस्। अस्तु, नमस्ते।